हेलो एभ्रिवान। अब आज तपाईँहरूलाई मैले बिटुमिनस रोड बाइन्डरको विषयमा चाहिँ लिएर आएको छु होइन। अब यस्तो छ डिफिनेसन। अब के छ भन्दा बिटुमिन भनेको चाहिँ के हो भन्दा नन क्रिस्टलाइन हो होइन, अर भिस्कस मेटेरियल। नन क्रिस्टलाइन अर भिस्कस मेटेरियल ह्याभिङ द एडिसिभ प्रोपर्टी भनेको बिटुमिन हो होइन। अब कमन बाइन्डर युज इन रोड कन्स्ट्रक्सन होइन, कमनली युज भएको बाइन्डर हो क्या यो बिटुमिन भनेको चाहिँ रोड कन्स्ट्रक्सनमा। अब फर कन्स्ट्रक्सन बिटुमिन इज हिटेड टु टेम्परेचर इन द रेन्ज अफ 130 to 175 डिग्री सेल्सियस चाहिँ हामीले हिट गर्छौँ क्या बिटुमिनलाई चाहिँ होइन, यदि रोडमा युज गर्ने भने चाहिँ। अब यसको डिजाइरेबल प्रोपर्टीहरू के छ भन्ने गर्दाखेरि ड्युरेबल हुनु पर्यो एन्ड त्यस पछाडि सस्टेन एडभर्स वेदरिङ इफेक्ट भनेको वेदरिङ इफेक्टहरू चिसो तातोहरू सहन सक्ने र एकदम ड्युरेबल हुनु पर्यो। अर्को भनेको सुड नट बी हाइली टेम्परेचर ससेप्टिबल भनेको चाहिँ टेम्परेचर ससेप्टिबल चाहिँ हुनु भएन, हाइली एकदमै धेरै त्यो भयो भने पनि धेरै पग्लिने ओर्ने हुन्छ है त। अनि त्यस पछाडि सुड फ्रम डक्टाइल थिन फिल्म अराउन्ड द एग्रिगेट होइन। भन्नुको मतलब चाहिँ के हो भन्दा एग्रिगेटहरूको अगाडि चाहिँ लाइक त्यो वरिपरि एग्रिगेटको वरिपरि चाहिँ हाल्दै गर्दाखेरि डक्टाइल थिन फिल्म चाहिँ निस्किनु पर्यो के, त्यस्तो खालको हुनु पर्यो। अब भिस्कोसिटी अफ द बिटुमिन एट द टाइम अफ मिक्सिङ एग्रिगेट सुड बी एडुक्वेट भन्नेको मतलब भिस्कोसिटी अफ द बिटुमिन त्यो मिक्सिङ टाइममा चाहिँ भिस्कोसिटी एकदम प्रशस्त हुनु पर्यो क्या बिटुमिनको, त्यस्तो खालको हुनु पर्यो। अनि वर्केबिलिटी भनेको काम गर्न सजिलो खालको हुनु पर्यो, अनि ड्युरेबल हुनु पर्यो, अघि कुरा आइसकेको छ। सफिसियन्ट एयर भोइड्स हुनु पर्यो होइन, सफिसियन्ट एयर भोइड्सहरू हुनु पर्यो टु प्रिभेन्ट त्यस्तो बिल्डिङहरू प्रिभेन्ट गर्नको लागि। ब्लिडिङ भनेको यो चाहिँ ठ्याक्कै के हो थाहा भएन होइन मलाई, ल ठिक छ। यो सफिसियन्ट एयर भोइडहरू हुनु पर्यो होइन। त्यस पछाडि क्लासिफिकेसन है त। अब क्लासिफिकेसन भनेको के भन्दा बिटुमिनियस रोड बाइन्डर है त। बिटुमिनियस रोड बाइन्डर भनेको चाहिँ के कस्तो हुन्छ भन्दा रोड बिटुमिन होइन, रोड बिटुमिन त्यस पछाडि रोड टार भयो होइन। अब यसमा रोड बाइन्डर भनेको नेचुरल बिटुमिन भयो, अर्को भनेको रेसिड्युल अफ फ्र्याक्सनल डिस्टिलेसन पेट्रोलियम भयो होइन। यसमा पनि नेचुरल बिटुमिनमा पनि लेक आस्फाल्ट रक आस्फाल्टहरू पर्छ भने यसमा पेनिट्रेसन गेट बिटुमिन लिक्विड बिटुमिनहरू पर्छन्। यसमा अब कटब्याक बिटुमिन र यता इमल्सन पर्छ है त। ल मेन हामीले पढ्ने भनेको यो र यो है, यो माथिको यो दुईवटा हो। ल हेरौँ लिक्विड बिटुमिन। अब लिक्विड बिटुमिनमा हामीले के पढ्नु पर्यो, यसमा हामीले पढ्ने भनेको कटब्याक बिटुमिन र अर्को भनेको बिटुमिन इमल्सनवाला। कहाँ गयो ल बिटुमिन इमल्सन, ल यही दुईवटा हो पढ्ने। ल हेर्नुहोस् अब हेर्नुहोस् वाइन मैले कस्तो मिठो तरिकाले लेखेको छ। वाइन भोलाटाइल सल्भेन्ट, जब भोलाटाइल सल्भेन्ट हुन्छ नि त्यसमा एडेड टु बिटुमिन, जब हामीले भोलाटाइल सल्भेन्टमा बिटुमिन एड गर्छौँ टु रिड्युस सुन्नुहोस् है, टु रिड्युस इट भिस्कोसिटी टु द डिजायर रेन्ज। हामीले भिस्कोसिटीलाई रिड्युस गर्नको लागि सुन्नुहोस् राम्रोसँग सुन्नुहोस् है, ए हजुर कता सुन्नुहोस् के भयो भन्दा भोलाटाइल सल्भेन्टमा हामीले के गर्यौँ, भिस्कोसिटीलाई चाहिँ रिड्युस गर्नको लागि जे एड गर्छौँ नि, अब अति नै भिस्कोसिटी भयो भने काम गर्न गाह्रो हुन्छ नि त भन्छ हो, त्यसको लागि के गरिन्छ यस्तो खालको बिटुमिन हाल्छौँ जसले चाहिँ त्यसको भिस्कोसिटी रिड्युस गरिदियोस् हो, त्यसलाई कटब्याक बिटुमिन भनिन्छ। सल्भेन्ट विल इभापोरेट एन्ड बिटुमिन बाइन्ड विथ एग्रिगेट है, बुझ्नुहोस् नि। अब स्ट्यान्डर्ड टार भिस्कोमिटर इज युज टु टेस्ट भिस्कोसिटी है। त्यसमा अब त्यस पछाडि मस्टली युज इन कोल्ड वेदर कन्डिसन हुँदै गर्दाखेरि चाहिँ कटब्याक बिटुमिन हामीले युज गरिन्छ। कटब्याक बिटुमिनमा पनि टाइप्स भनेको छ हेर्नुहोस्, ऱ्यापिड क्युरिङ युज फर द सर्फेस ड्रेसिङ प्याच वर्क्स होइन। अब मिडियम क्युरिङ भनेको चाहिँ के हो, प्रिमिक्स विथ लेस क्वान्टिटी अफ फाइन एग्रिगेट भनेको बुझ्नुभयो नि, यो मिडियम क्युरिङ है। ऱ्यापिड क्युरिङ, मिडियम क्युरिङ र स्लो क्युरिङ है। फर प्रिमिक्स विथ एप्रिसिएबल एन्ड सस्टेनेबल फाइन एग्रिगेट। यो अब तपाईँलाई यो सबै कुराहरू लेख्न आएन भने टाइप मात्र लेखिदिँदा पनि हुन्छ है, ऱ्यापिड क्युरिङ, मिडियम क्युरिङ र स्लो क्युरिङ हुन्छ भनेर है। अनि त्यस पछाडि बिटुमिन इमल्सन भनेको के भन्दा बिटुमिन वाटर र इमल्सिफायर युज गरेर हामीले के गर्यौँ, तिनटैको कम्बाइन भनेको बिटुमिन इमल्सन हो है। अब कम्पोजिसन भनेको के हो, बिटुमिन कति पर्सेन्ट हुन्छ, त्यस पछाडि यो कति हुन्छ, ल यही हेर्नुहोस् है त, यति हुन्छ। अब इमल्सिफायर भनेको के हो, बिटुमिन प्लस वाटर भए पछाडि बिटुमिन सेटल हुन खोज्छ
हेर्नुस् है, बिटुमेन प्लस वाटर भए पछाडि यो दुईटा मात्रै भएपछि बिटुमेन सेटल हुन खोज्छ हो, त्यो रिड्युस गर्न, अब सेटल हुन नदिनको लागि चाहिँ हामीले के गरिन्छ, इमल्सिफायर एड गरिन्छ है। बुझ्नुभयो नि, बिटुमेन प्लस वाटर भएपछि त्यो बिटुमेन सेटल हुन खोज्छ, त्यो सेटल हुन नदिनको लागि चाहिँ हामीले इमल्सिफायर एड गरिन्छ। इमल्सिफायर भनेको सर्फेस एक्टिभ एजेन्ट हो र यो सर्फेस एक्टिभ एजेन्ट हो, यसलाई स्टेबिलाइजर पनि भनिन्छ है त। अब टु कमन मेथड टु प्रिपेयर द बिटुमेन इमल्सन, बिटुमेन इमल्सन प्रिपेयर गर्नको लागि चाहिँ दुईटा मेथड छन्, कोलाइडल मेथड र हाई स्पिड मिक्सचर मेथड। यो चाहिँ यति नाम मात्रै थाहा पाउँदै गर्दाखेरि हुन्छ है त, यसलाई अब यो के हो भन्ने थाहा पाएर आवश्यक छैन, किन भन्दा यो सर्ट नोटमा सोध्ने टाइपको क्वेसन हो। अब टाइप्स भनेको, त्यसमा टाइप्स भनेको चाहिँ के हो त इमल्सनको, यो इमल्सन हामीले बिटुमेन इमल्सनको टाइप्स भनेको के हो भन्दै गर्दाखेरि बेस्ड अन द सेटिङ टाइम, बेस्ड अन द सर्फेस चार्जको बेसमा एनायोनिक बिटुमेन र क्याटायोनिक बिटुमेन पर्छ भने ऱ्यापिडमा चाहिँ के हुन्छ, ऱ्यापिड सेटिङ, मिडियम सेटिङ र स्लो सेटिङ पर्छ। यही वाला है, याद गर्न सजिलो छ तपाईँहरूलाई, किन भन्दा यहाँनिर ऱ्यापिड क्युरिङ, मिडियम क्युरिङ र स्लो क्युरिङ थियो हाम्रो लिक्विड कटब्याक बिटुमेनमा। यसमा चाहिँ के भयो, ऱ्यापिड सेटिङ, त्यस पछाडि चाहिँ मिडियम सेटिङ र स्लो सेटिङ भयो है त। ल योसम्म भयो। अब म तपाईँहरूलाई टेस्ट अफ बिटुमेनको टेस्टहरू, डिफ्रेन्ट टेस्टहरू चाहिँ अर्को भिडियोमा सेयर गर्छु है त।